चालू आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिका नगरसभाको 17औं अधिवेशनबाट स्वीकृत भएका नीति तथा कार्यक्रमको मार्गनिर्देशन र बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। विगत वर्षहरूमा झैं काठमाडौँको ऐतिहासिकता, सांस्कृतिक सम्पदा, भौतिक र आधुनिक सहर सभ्यतालाई आगामी आर्थिक वर्षमा पनि नीति तथा कार्यक्रम तर्जुमा गर्दा प्रमुख आधारको रूपमा लिएको छु। परिवर्तित परिवेश र काठमाडौँको उत्कृष्ट चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रतामा मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माण गर्ने कार्यमा सघाउ पुर्याउने कुरामा म विश्वस्त छु। आगामी आर्थिक वर्ष 2083-84 का लागि नगरसभाको यस बैठकमा प्रस्तुत भएको काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमको कार्यान्वयनबाट सङ्घीय राजधानी काठमाडौँको अपेक्षित लक्ष्य हासिल हुने अपेक्षा लिएको छु। नगरसभाका सदस्य महानुभावहरू, अब काठमाडौँ महानगरलाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, स्वच्छ, स्वस्थ, हरित र नवप्रवर्धनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि, संस्कृति तथा सम्पदा संरक्षण र दिगो सहर विकासलाई सुनिश्चित गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षका लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। काठमाडौँ महानगरपालिकाको दीर्घकालीन सोच, उद्देश्य, योजना तथा कार्यक्रमलाई सम्बोधन गर्ने नीतिहरूलाई निरन्तरता दिएको छु। सो बाहेक आगामी आर्थिक वर्षका लागि देहाय बमोजिमका क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। सुशासन तथा शासकीय प्रबन्ध, नेपालको संविधान, सङ्घीय तथा प्रदेश कानुनहरू र नेपाल सरकारको नियमअनुसार 3 तहका सरकारका लागि कार्य विस्तृतीकरण प्रतिवेदनमा तोकिएको अधिकार र जिम्मेवारीको प्रयोग तथा प्रचलन गर्न गराउन आवश्यक कानुनी तथा संस्थागत प्रबन्ध गरी स्थानीय सरकारको भूमिकालाई जनस्तरमा अनुभूति गर्ने गरी शासकीय अभ्यास गरिनेछ। कार्यालयको सूचना सम्प्रेषण गर्न तथा गतिविधि प्रचार प्रसार गर्न कार्यालयको वेबसाइट, आधिकारिक मल्टिमिडिया च्यानलहरू र सँगसँगै डिजिटल प्लेटफर्मको प्रयोग गरिनेछ र स्रोत साधनको विनियोजनलाई थप मितव्ययी, पारदर्शी र नतिजामुखी बनाइनेछ। कार्यबोझ र आवश्यकताको वस्तुनिष्ठ मूल्याङ्कन गरी ज्यालादारी र करार सेवामा कार्यरत कर्मचारीहरूको सेवा यकिन गरिनेछ। महानगरको बदलिदो कार्यबोझ, नवप्रवर्तनकारी शहरी सेवा र प्रविधिको बढ्दो उपयोगलाई दृष्टिगत गरी सङ्गठन तथा व्यवस्थापन ONM सर्वेक्षण मार्फत साङ्गठनिक संरचना र दरबन्दीको वैज्ञानिक एवं वस्तुनिष्ठ पुनरावलोकन गरिनेछ। कर्मचारीको कार्यक्षमता अभिवृद्धि गरी महानगरपालिका र सबै वडा कार्यालयमा सञ्चालित एक द्वार सेवा केन्द्र वान स्टप सर्भिस सेन्टर सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिकाले सम्पादन गर्ने कार्य सम्बद्ध विषय क्षेत्रमा विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अर्न वाइल यु लर्न अवधारणा अनुसार इन्टर्नसिप, फेलोशिप र पार्ट टाइम इन्गेजमेन्ट कार्यक्रमहरू सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिकाले हालसम्म जारी गरेका कानुनहरूको उत्तर विधायकी परीक्षण गरी समसामयिक संशोधन गरिनेछ। स्थानीय विवाद समाधानमा मेलमिलाप प्रक्रियालाई प्राथमिकता दिई न्याय निरूपण कार्यबाट छिटो, छरितो र पहुँच योग्य बनाइनेछ। सहरको सौन्दर्य र सुरक्षामा आँच आउने विज्ञापन सामग्रीलाई पूर्णतः निषेध गरिनेछ। सहरी सुव्यवस्थापनका लागि महानगर प्रहरी बलको परिचालन गरिनेछ। नेपाल प्रहरी र अन्य सुरक्षा निकाय, समुदाय र सम्बद्ध सङ्घ संस्थाहरूसँग समेत सहकार्य र समन्वयलाई प्रवर्ध गरिनेछ। सवारी पार्किङ व्यवस्थापन सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गरिनेछ। नयाँ सडक र आसपासको क्षेत्रमा देखिएको पार्किङ समस्याको दिगो व्यवस्थापनका लागि वायु
नेपाल वायु सेवा निगमको नयाँ सडक गेट स्थित घर जग्गालाई बहुतल्ले पार्किङ परियोजनामा उपयोग गर्न नेपाल सरकार मार्फत पहल गरिनेछ। काठमाडौँ महानगरपालिकाको चालु खर्च घटाई पुँजीगत खर्चलाई वृद्धि गर्ने नीति लिइनेछ। विश्वका शहरहरूका असल अभ्यासबाट ज्ञान हासिल गरी प्रविधि हस्तान्तरण, सूचना तथा सांस्कृतिक आदान-प्रदान आदिका माध्यमबाट काठमाडौँ सहरको सर्वाङ्गीण विकासमा टेवा पुर्याउने सब नेसनल डिप्लोमेसीको असल अभ्यास गरिनेछ। आपसी सहकार्य, साझेदारी र स्थानीय शासन प्रबन्धका लागि नगर साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विकास, युवा केन्द्रित रोजगार कार्यक्रम, उद्यमशीलता विकास तथा रोजगारी सृजना गर्ने उद्देश्यले सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्ति, दलित, संरक्षणविहीन व्यक्ति, लैङ्गिक र यौनिक अल्पसंख्यक, एकल महिला सहितका परिवार लगायतका पछाडि परेका समुदायहरूको विकासका लागि लक्षित वर्ग मैत्री सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। एक ओडा एक नमुना कार्यक्रमको प्रभावकारी कार्यान्वयन तथा दिगोपन सुनिश्चित हुने गरी यस कार्यक्रमलाई संस्थागत गरिनेछ। ज्येष्ठ तथा अशक्त नागरिकसँग महानगर अभियान सञ्चालन गरी ज्येष्ठ तथा अशक्त नागरिकको घरमै स्वास्थ्य तथा परामर्श सेवा निःशुल्क उपलब्ध गराइनेछ। 75 वर्ष उमेर पुरा भएका वरिष्ठ ज्येष्ठ नागरिकहरू तथा पूर्ण अशक्त अपाङ्गता भएका महानगरवासीहरूलाई पोषण भत्ता उपलब्ध गराइनेछ। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त काठमाडौँको घोषणालाई साझेदार निकायहरूको समन्वय र सहकार्यमा प्रभावकारी कार्यान्वयन गरी मानवीयताको सहर काठमाडौँ, द सिटी अफ ह्युम्यानिटी भन्ने मूल सन्देशलाई कार्यान्वयन गरिनेछ। काठमाडौँ महानगरपालिकाले आधुनिक तथा परम्परागत ज्ञान, सिप तथा कलाको प्रमाणीकरण गरी प्रमाणपत्र जारी गर्ने प्रबन्ध गरिनेछ। महानगर क्षेत्रका टोल, विद्यालय, पार्क र समुदायमा चराचुरुङ्गी मैत्री अभ्यास सञ्चालन गर्दै चराचुरुङ्गीहरूका लागि पानी उपलब्ध गराउने पानी पात्र स्थापना गरिनेछ। सम्मानित राष्ट्रिय व्यक्ति र नवयुवा पुस्ता जेन-जी, जेन अल्फाका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नवयुवा पुस्तालाई सुशासनका संवाहक मानी उनीहरूको सुझाव तथा आवश्यकतामा सहकार्य गरिनेछ। नवपुस्ता जेन-जी सहित तथा अमर प्रहरीको धामावली सहितको स्मारक निर्माण गरिनेछ। शिक्षा, युवा तथा खेलकुद, सबैको लागि शिक्षा तथा समावेशी शिक्षाको सुनिश्चित गर्न अटिजम, डाउन सिन्ड्रोम लगायतका अपाङ्गता भएका तथा जोखिममा रहेका बालबालिकाका लागि विशेष विद्यालय, ज्येष्ठ नागरिक तथा गृहिणी विद्यालय र वैकल्पिक विद्यालय स्थापना, सञ्चालन र व्यवस्थापन गरी अन्तर्पुस्ता क्रियाकलापलाई प्रवर्धन गरिनेछ। काठमाडौँ महानगरपालिकाको विद्यालय शिक्षा सम्बन्धी मार्गचित्र सहितको शिक्षा योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विद्यालय र सामुदायिक अध्ययन केन्द्र, कम्युनिटी लर्निङ सेन्टर CLC लगायतका स्थानमा स्वास्थ्यकर्मी सहितको प्राथमिक स्वास्थ्य सेवा तथा पोषण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। साथै दिवा शिशु स्याहार केन्द्र स्थापना र सञ्चालन गरिनेछ। विद्यालय शिक्षालाई अनुसन्धानमूलक बनाउन सूचना प्रविधिको अधिकतम प्रयोग गरिनेछ। विद्यार्थीको सृजनशील सिकाइ र सिप विकासका लागि विद्यालयमा सिप तथा सृजनात्मक कार्यक्रम, बुक फ्री फ्राइडे कार्यक्रमलाई निरन्तरता दिइनेछ र पाठ्यक्रममा आधारित अतिरिक्त शैक्षिक क्रियाकलापहरू समेत सञ्चालन गरिनेछ। सृजनात्मक शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रमलाई मूलतः सृजनात्मक सिकाइ, स्टेम एजुकेसन, सिपमूलक तालिम तथा खेलकुद सम्बन्धी विभिन्न गतिविधिहरू सञ्चालन गरिनेछ। विद्यालयको असल अभ्यास तथा अनुभव आदान प्रदान गर्न विद्यालय साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। भाषा, संस्कृति, सम्पदा, पर्यटन र
प्राविधिक विषयमा विशेषज्ञ जनशक्ति उत्पादन गर्नका लागि काठमाडौँ महानगरपालिकाले सोनिग विश्वविद्यालय स्थापना गरी सञ्चालन गर्न नेपाल सरकारसँग समन्वय गरिनेछ। खेलाडीहरूलाई ऊर्जाशील तथा व्यावसायिक बनाउन महानगरपालिकाले विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न सहजीकरण गर्नेछ। साथै खेल प्रतिभा पहिचान गरी सम्मान तथा प्रोत्साहन कार्यक्रमलाई पनि निरन्तरता दिइनेछ। कक्षा कोठाको तापीय आराम र सँगसँगै प्राकृतिक भेन्टिलेसन अध्ययन गरिनेछ र अध्ययनका आधारमा उपयुक्त प्राकृतिक भेन्टिलेसन सम्बन्धी मापदण्ड निर्धारण गरी कार्यान्वयन गरिनेछ। सुलभ स्वास्थ्य सेवा शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि गरी समय सापेक्ष आधुनिक र प्रविधि मैत्री स्वास्थ्य सेवा सञ्चालन गरिनेछ। आरोग्य जीवनका लागि आयुर्वेद, वैकल्पिक चिकित्सा, योग, व्यायाम, प्राणायाम तथा ध्यान मार्फत शारीरिक, मानसिक, आत्मिक स्वास्थ्य जीवनशैलीलाई पद्धतिको प्रवर्धन गरिनेछ। निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिँदै महानगर क्षेत्रभित्रका साँघुरा सडक र बढ्दो सवारी चापलाई मध्यनजर गर्दै बाइक एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइनेछ। महानगरवासीको मृगौला रोगको उपचारका लागि डायलिसिस सेवालाई सहजीकरण गरिनेछ। मातृ शिशु तथा प्रजनन स्वास्थ्य सेवा सम्बन्धित विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक स्थानहरूमा ब्रेस्ट फिडिङ सेन्टर, केयर ब्लकका सेवाहरू व्यवस्थापन गरिनेछ। महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका अस्पताल तथा स्वास्थ्य संस्थाहरूको नियमन तथा अनुगमन गरी गुणस्तरीय सेवा प्रवाहको लागि प्रोत्साहन गरिनेछ। साथै विपन्न र असहाय नागरिकहरूका लागि 10% निःशुल्क उपचार गर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। महानगरवासीलाई गुणस्तरीय र विशिष्ट स्वास्थ्य सेवा प्रवाह गर्न महानगर अस्पताल निर्माण गरिनेछ। परिवर्तित जीवनशैलीका कारण तीव्र रूपमा उत्पन्न मानसिक स्वास्थ्य समस्या न्यूनीकरण गर्न मनोपरामर्श सेवा र कल सेन्टर सञ्चालनमा ल्याइनेछ। ज्येष्ठ नागरिकका लागि निमोनिया खोप, महानगरवासीको स्वास्थ्य परीक्षण, स्वास्थ्य संस्थाहरूसँगको सहकार्य, नियमित सेवा र आकस्मिक सेवा स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। वातावरण तथा सरसफाई फोहोर निःशुल्क, सशुल्क न्यूनीकरण, सृजनात्मक पूर्ण चक्रीय प्रयोगमा आधारित सर्कुलर इकोनोमीलाई प्रवर्धन हुने गरी महानगर क्षेत्रलाई 7 क्लस्टरमा विभाजन गरी प्रविधिको प्रयोग मार्फत फोहोर मैलाको उचित व्यवस्थापन गरिनेछ। स्थानान्तरण केन्द्रबाट निष्कासित न्यून फोहोरलाई बन्चरे डाँडा ल्यान्डफिल साइटमा मेकानाइज मेटेरियल रिकभरी फेसिलिटी सञ्चालन गरी फोहोरको वैज्ञानिक व्यवस्थापन गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक तथा खाली स्थानहरूमा बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री पार्कका रूपमा विकास तथा विस्तार गर्दै लगिनेछ। फोहोर मैला व्यवस्थापन सेवा शुल्कलाई प्रदूषकले तिर्ने सिद्धान्त पोल्युटर्स पे प्रिन्सिपल अनुरूप एक द्वार प्रणाली मार्फत शुल्क सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर मैला विसर्जन गर्ने प्रत्येक स्थानीय तहबाट फोहोरको परिमाण र प्रकृतिको आधारमा वित्तीय साझेदारी गर्न पहल गरिनेछ। फोहोर मैला व्यवस्थापनलाई अनलाइन एपका माध्यमबाट सूचना र विवरण महानगरपालिका सम्बन्ध कार्यालय, सेवा प्रदायक र सेवाग्राहीको पहुँचमा हुने विशेष प्रबन्ध मिलाइनेछ। उचित प्रविधिको प्रयोग गरी वायु, जल, जमिन, ध्वनि, दृश्य आदि प्रदूषणको नियन्त्रण गरिनेछ। सङ्घ, प्रदेश तथा अन्य स्थानीय सरकारवाला निकायहरू र साथसाथै विज्ञहरूसँग समन्वय, सहकारी साझेदारीमा वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रण तथा न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्लास्टिकको झोला तथा प्लास्टिक जन्य वस्तु प्रयोगलाई निरुत्साहित गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापनमा विकास भएको नवीन अवधारणा, प्रविधि र प्रयोगको अध्ययन गरी
तीन तहका सरकार र निजी क्षेत्र समेतको सहकार्यमा फोहोर मैला व्यवस्थापन गर्ने रणनीति अख्तियार गरिनेछ। राजस्व परिचालनलाई पारदर्शी, विश्वसनीय र प्रभावकारी बनाउन आर्थिक वर्ष 2083-84 देखि कर प्रणाली अडिट, ट्याक्स सिस्टम अडिट सुरु गरिनेछ। काठमाडौँ महानगरपालिकाले असुल गर्ने बहाल र व्यवसाय करलाई वैज्ञानिक, न्यायोचित र करदाता मैत्री बनाउन परियोजना तथा स्थान विशेष क्षेत्रका आधारमा करका दर निर्धारण गर्ने प्रबन्ध मिलाइनेछ। करको दायरामा नआएका करदाताहरूको पहिचान गरी कर तिर्न प्रेरित गर्ने, उपयुक्त छुट सुविधा प्रदान गर्ने, करदातालाई राजस्व सेवा सम्बन्धी सूचना, जानकारी र महानगरको सन्देश SMS मार्फत पनि सम्प्रेषण गरिनेछ। महालेखा नियन्त्रक कार्यालयबाट तयार गरिएको स्थानीय तहको राजस्व व्यवस्थापन प्रणाली सूत्र लागू गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। एकीकृत करदाता परिचय नम्बर, सिंगल ट्याक्स पेयर ID पूर्ण रूपमा लागू गरिनेछ। बहालमा दिएका घर, जग्गा, अन्य संरचना सम्पत्तिको अनिवार्य दर्ता गर्ने व्यवस्था गरिनेछ। GIS डिजिटल भू सूचना प्रणाली मार्फत करदाता अभिलेखनलाई व्यवस्थित गरिनेछ। शहरी योजना। काठमाडौँ महानगरपालिकाको शहरी योजना अन्तर्गत आवधिक रणनीति तथा क्षेत्रगत योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। विपद व्यवस्थापनसँग सम्बन्धित सूचना तथा विवरणहरूलाई भौगोलिक सूचना प्रणाली GIS मा आबद्ध गरिनेछ। मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि मनसुन पूर्व तयारी र प्रतिकारी योजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। मौसमजन्य विपद व्यवस्थापनका लागि आवश्यक पूर्व तयारी तथा प्रतिकार्यलाई प्राथमिकतामा राखिनेछ। विद्यालय, अस्पताल, होटल, सपिङ मल, सार्वजनिक भवन तथा बहुउद्देश्य संरचनाहरूको विपद सुरक्षा मापदण्ड तर्जुमा गरी सोको प्रभावकारी कार्यान्वयन, सुपरिवेक्षण र नियमित सुरक्षा परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा सञ्चालित परियोजनाहरूको विस्तृत अध्ययन गरी आवश्यक सुधारका लागि सम्बद्ध पक्षहरूसँग सम्झौता पुनरावलोकन गरिनेछ। सार्वजनिक निजी साझेदारी प्रारूपमा सञ्चालन हुन सक्ने नयाँ परियोजनाहरूको पहिचान गरी सोको सम्भाव्यता अध्ययन गरिनेछ। महानगरवासीको स्वच्छ पिउने पानीको हकलाई प्राथमिकतामा राखी सहज, सुलभ र गुणस्तरीय पानी वितरणमा सम्बद्ध निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। निःशुल्क पिउने पानी तथा सार्वजनिक शौचालयको अवधारणालाई निरन्तरता दिन थप स्थानहरूमा खानेपानी बुथ र साथसाथै सार्वजनिक शौचालयहरू पनि निर्माण गरिनेछ। पूर्वाधार तथा शहरी विकास। स्ट्रिट लाइट तथा हाई मास्टहरूमा स्मार्ट प्रविधिको प्रयोग गरी उज्यालो र सुरक्षित महानगर बनाइनेछ। GIS डेटाबेसमा आधारित भई महानगरपालिका क्षेत्रभित्र रहेका नदी किनार तथा सार्वजनिक स्थलहरूको संरक्षण तथा आवश्यक पूर्वाधारका कार्यहरू अघि बढाइनेछ। महानगरपालिका क्षेत्रभित्र भौतिक पूर्वाधार विकास तथा सेवा सञ्चालन गर्ने निकायहरूबीच समन्वय गरी सार्वजनिक वित्तको उच्चतम प्रतिफल प्राप्त हुने र महानगरवासीलाई असुविधा नहुने प्रबन्ध मिलाउन एकीकृत संयन्त्र गठन गरी सक्रिय बनाइनेछ। यसका लागि GIS बेस्ड मोनिटरिङ सिस्टम भने विकास गरी प्रयोगमा ल्याइनेछ। विद्युतीय भवन अनुमति प्रणाली EBPS लाई समय सापेक्ष अद्यावधिक गरी बायोमेट्रिक प्रणालीलाई राष्ट्रिय परिचय पत्रको प्रणालीसँग अन्तर्आबद्धता गर्ने प्रबन्ध मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थासँग समन्वय गरी महानगर क्षेत्रभित्रका घर जग्गा धितो राखी ऋण प्रवाह गर्दा काठमाडौँ महानगरपालिकाको EBPS प्रणालीको उपयोग गर्ने प्रबन्ध मिलाइनेछ। महिला अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको नाममा आवासीय भवन निर्माण गर्दा नक्सा पास दस्तुरमा 20% छुट दिइनेछ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण हुने र निर्माण भइसकेका सार्वजनिक तथा निजी सबै किसिमका भवन तथा भौतिक संरचनाको जोखिम हस्तान्तरण तथा आर्थिक सुरक्षाको उचित व्यवस्था गर्न सहुलियतपूर्ण दरमा बिमा गर्ने प्रबन्ध गरिनेछ। आगामी 5 वर्षभित्रमा महानगरपालिकाभित्रका सम्पूर्ण भवनहरूलाई विपद उत्थानशील बनाउने अभियानको सुरुवात गर्न यसै आर्थिक वर्षदेखि समुदायको सहभागितामा जोखिम सर्वेक्षण तथा प्रबलीकरण र आवश्यक मर्मत सम्हार गर्ने कार्यको थालनी गरिनेछ। ऊर्जा दक्ष प्रविधि, एनर्जी एफिसिएन्सी, जमिन मुनिका पानी पुनर्भरण गर्ने प्रविधि, ग्राउन्ड वाटर रिचार्ज सिस्टम र सिवेज ट्रिटमेन्ट प्लान समाहित गरी भवन निर्माण गर्ने कार्य थालनी गरिनेछ। काठमाडौँ महानगरपालिकाले सडक सुरक्षा, प्रभावकारी ट्राफिक व्यवस्थापन र गुणस्तरीय सार्वजनिक यातायातको प्रवर्धन मार्फत सुरक्षित, व्यवस्थित र दिगो सहरी यातायात प्रणाली विकास गर्ने नीति अवलम्बन गरिनेछ। पैदल यात्री र साइकल मैत्री पूर्वाधार निर्माण तथा सेवा विस्तार गरिनेछ। काठमाडौँ उपत्यकाका लागि आवश्यक र उपयुक्त सार्वजनिक यातायातको माध्यम पहिचान गरी सञ्चालन गर्न नेपाल सरकारसँग आवश्यक समन्वय गरिनेछ। साझा यातायात मार्फत रात्रिकालीन यातायात सेवालाई क्रमशः विस्तार गरी जीवन्त र समृद्ध सहरको अवधारणा कार्यान्वयन गरिनेछ। सार्वजनिक यातायात सेवालाई मर्यादित र विश्वसनीय बनाउन सहकार्य गरिनेछ। जग्गा विकास आयोजना हस्तान्तरण सम्बन्धी कानुन प्रबन्ध गरी काठमाडौँ महानगरपालिकाबाट सञ्चालित नयाँ बजार र चौमती जग्गा एकीकरण आयोजना हस्तान्तरण गरिनेछ। मनोहरा जग्गा एकीकरण आयोजनालाई आवश्यक बजेटको व्यवस्था गरी आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको छ। सुन्धारा धरहरा क्षेत्रको सञ्चालन तथा व्यवस्थापन, भृकुटी मण्डपमा अत्याधुनिक सम्मेलन केन्द्र स्थापना तथा सञ्चालन र काठमाडौँ प्लाजा भवनको दिगो रूपमा सार्वजनिक प्रयोगका लागि काठमाडौँ महानगरपालिकालाई उपलब्ध गराउन नेपाल सरकार समक्ष अनुरोध गरिएकोमा सो अनुरूप नेपाल सरकारबाट प्राप्त गर्न पहल गरी प्राथमिकताका साथ योजना कार्यान्वयन गरिनेछ। नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीबाट उद्धार गरी संरक्षण गरिएका व्यक्तिहरूको व्यवस्थापकीय कार्यका लागि निकायगत जिम्मेवारी यकिन गरिएको कार्ययोजना स्वीकृत गरी शीघ्र कार्यान्वयनमा ल्याउन नेपाल सरकारसँग समन्वय गरिनेछ। सहरी गरिब, विस्थापित र केही नभएका र कोही नभएका व्यक्ति तथा परिवारका लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय तथा सहकार्य गरी उपयुक्त स्थानमा उचित व्यवस्थापनका लागि सामूहिक आवासको प्रबन्ध गरिनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर स्थित 3 कुने भित्रको अधिग्रहणमा परि मुआब्जा वितरण हुन र अधिग्रहण हुन बाँकी जग्गाको मुआब्जाका लागि लाग्ने सम्पूर्ण रकममध्ये काठमाडौँ महानगरपालिकाले 1/3 र नेपाल सरकारले 2/3 रकम बेहोर्ने शर्तमा आर्थिक वर्ष 2083-84 को बचत रकमबाट काठमाडौँ महानगरपालिकाले 1/3 अंशको कम्तीमा आधा 1 किस्ता रकम र नेपाल सरकारले 2/3 अंशको कम्तीमा आधा 1 किस्ता रकम एवं बाँकी किस्ता रकम आर्थिक वर्ष 2084-85 मा सोही बमोजिम काठमाडौँ महानगरपालिका र नेपाल सरकारको बजेटबाट बेहोर्ने व्यवस्था गरिनेछ। सम्पदा, संस्कृति तथा पर्यटन। सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन काठमाडौँ महानगर क्षेत्रभित्रका मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन र विकास गरिनेछ। काठमाडौँलाई खुला तथा जीवन्त सङ्ग्रहालय र रचनात्मक सहरको रूपमा विकास गरिनेछ। यसका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्त्वका मठ, मन्दिर, चैत्य, द्यौछे, बाहा, बही, हिती, पोखरी, गुम्बा, सुपा, चुक्क, ननी, डबली, फल्चा लगायतका संरचना तथा सम्पदा स्थलहरूको अध्ययन, डिजिटल अभिलेखीकरण, मौलिक नामाकरण, नक्साङ्कन, मर्मत, जीर्णोद्धार, पुनर्निर्माण गरी संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनेछ। विदेशी पाहुना
समेतलाई आमन्त्रण गरी अन्तर्राष्ट्रिय स्तरको काठमाडौँ फिल्म फेस्टिभल आयोजना गरिनेछ। मौलिक तथा परम्परागत सिप, कला र ज्ञानको जगेर्ना, पुस्तान्तरण एवं पुनरुत्थानका लागि ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा वास्तुकलाको महत्त्वपूर्ण निजी तथा संस्थागत भवनहरू पुनर्निर्माण गर्न र सम्पदा बस्ती संरक्षण गर्न प्रोत्साहन गरिनेछ। इन्द्रजात्रा तथा आर्य अवलोकितेश्वर, सेतो मसिन्द्रनाथ जात्रा लगायतका अन्य ऐतिहासिक सांस्कृतिक जात्रा मार्गमा सम्पदा मैत्री भवनहरू फसाद ट्रिटमेन्टको कामलाई प्रोत्साहन गरिनेछ। पर्यटन प्रवर्धन तथा विकासका लागि प्राचीन बस्ती एवं सहरहरूमा होमस्टे सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। अमूर्त सम्पदाहरू, स्थानीय जात्रा, पर्व, कला, संस्कृति, परिकार, परम्परागत बाजा गाजा, सङ्गीत, भाषा, लिपि संरक्षण प्रवर्धन गर्दै युनेस्को अभौतिक सांस्कृतिक सम्पदा इन्ट्यान्जिबल कल्चर हेरिटेज सूचीकृत गर्न आवश्यक पहल गरिनेछ। रिचार्ज काठमाडौँ क्याम्पेन सञ्चालन गरिनेछ। यसका लागि महानगर क्षेत्रभित्रका पोखरी, ढुङ्गेधारा, हितीहरूको पुनर्स्थापना, आकाशे पानी सङ्कलन र पुनर्भरण गर्दै जल सम्पदाहरूको संरक्षण गरी वातावरणीय सन्तुलन कायम गर्नलाई जोड दिइनेछ। मौलिक र परम्परागत लोककला, पाककला, वेशभूषा, शिल्प, गरगहना, जात्रा पर्व, साहित्य, सङ्गीत र प्राकृतिक सम्पदाहरूलाई चलचित्रको माध्यमबाट उजागर गरी रचनात्मक उद्योगका रूपमा विकास र प्रवर्धन गर्न चलचित्र महोत्सव, परम्परागत खानाहरूको महोत्सव, एक्सपो, प्रदर्शनी जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिकाले निर्माण गरेको यी देश सांस्कृतिक क्षणलाई सञ्चालनमा ल्याइनेछ। साथै काठमाडौँ महानगरपालिका क्षेत्रमा मनाइने ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको जात्राको रूपमा अन्तर्राष्ट्रियकरणमा समेत चर्चित इन्द्रजात्रा रथयात्राका प्रमुख देवगणहरू श्री गणेश, श्री भैरवका लागि निवास निर्माण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सूचना प्रविधि विद्युतीय शासनलाई पूर्ण रूपमा आत्मसात गर्दै केन्द्र र ओडा कार्यक्रमहरूबाट प्रवाह हुने सेवा, अभिलेख व्यवस्थापन र निर्णय प्रक्रियालाई स्वचालित अटोमेटेड बनाइनेछ। जनप्रतिनिधि र कर्मचारीहरूको डिजिटल साक्षरता अभिवृद्धि गर्दै प्रविधिको प्रयोगलाई उच्चतम प्राथमिकता दिइनेछ। जीआईएसमा आधारित डिजिटल ठेगाना प्रणाली, ओपन डेटा इनिसिएटिभ, एआई प्रविधि, राष्ट्रिय तथा प्रादेशिक डिजिटल प्रणालीहरूसँग अन्तर्आबद्धता, साइबर सुरक्षा, प्रणाली मर्मत सम्भार कार्यक्रमलाई प्रवर्धन गरिनेछ। योजना, सेवा प्रवाह, विकास आयोजना, राजस्व, खर्च, पूर्वाधार, वातावरण, विपद व्यवस्थापन, गुनासो व्यवस्थापन सम्बन्धमा सुसूचित गर्न तथा नियमित अनुगमनका लागि केएमसी ड्यासबोर्ड स्थापना गरी सञ्चालन गरिनेछ। म्युनिसिपल गभर्नेन्सलाई सुदृढ गर्न डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरका रूपमा जीआईएसमा आधारित एकीकृत सूचना प्रणाली स्थापना र सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिकाका सम्पूर्ण सूचना प्रणालीलाई राष्ट्रिय परिचय पत्र, नागरिक एप, राष्ट्रिय भुक्तानी प्रणाली, भूमि अभिलेख, राजस्व तथा अन्य सङ्घीय एवं प्रादेशिक डिजिटल प्रणालीहरूसँग अन्तर्आबद्धता बनाउँदै लगिनेछ। काठमाडौँ महानगरपालिकाको सफ्टवेयर डेभलपमेन्ट, साइबर सिक्योरिटी तथा सिस्टम मेन्टेनेन्स युनिटलाई आवश्यक जनशक्ति र पूर्वाधार साथसाथै आधुनिक प्रविधिबाट सुदृढ बनाइनेछ। महानगरपालिकाका कर्मचारीहरूको डिजिटल क्षमता अभिवृद्धि गर्न डिजिटल गभर्नेन्स एन्ड साइबर हाइजिन सम्बन्धी तालिम सञ्चालन गरिनेछ। साथै सेवाग्राहीहरूका लागि डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। उपभोक्ता हित संरक्षणका लागि खाद्य स्वच्छता, गुणस्तर परीक्षण, स्वच्छ भान्सा, जङ्क फुड नियन्त्रण, सुर्ती तथा मदिराजन्य पदार्थको नियमन, सुरक्षित मासु उत्पादन तथा जीवजन्तु व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। खाद्य पदार्थको गुणस्तर
सुनिश्चित गर्दै एग्रोपुलिङ तथा मेट्रोमार्ट मार्फत विषादी रहित स्वच्छ फलफुल र तरकारीको होम डेलिभरी हुने व्यवस्था मिलाइनेछ। महानगरवासीको न्यूनतम जीवन स्तर सम्बन्धी सूचकहरू सहितको मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। स्वच्छ, गुणस्तरीय र सुरक्षित मासु उत्पादन तथा बिक्री वितरणका लागि व्यवस्थित बधशाला निर्माण र सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। सडक कुकुर तथा बाँदरको सङ्ख्या नियन्त्रणका लागि पशु कल्याण सुनिश्चित गर्दै मानवीय, वैज्ञानिक र प्राविधिक उपायहरू अवलम्बन गरी प्रभावकारी व्यवस्थापन गरिनेछ। सहकारी सम्बन्धी राष्ट्रिय नीति, सङ्घीय तथा प्रदेश कानुन अनुरूप काठमाडौँ महानगरपालिकाको कानुनी प्रबन्धलाई संशोधन गरी आफ्नो क्षेत्राधिकारभित्रका सहकारी सम्बन्ध सङ्घ संस्थाहरूको नियमित अनुगमन, नियमन, संस्थागत सुशासन तथा वित्तीय अनुशासन मार्फत सहकारी क्षेत्रको प्रवर्धन गरिनेछ। निष्क्रिय सहकारीहरूको पुनः सञ्चालन, खारेजी तथा विघटन सम्बन्धी कारबाहीमा सहजीकरण गरिनेछ। अन्त्यमा प्रस्तावित नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यक्रम र बजेट यसै सभाबाट स्वीकृत भए बमोजिम हुने बेहोरा जानकारी गराउँदै नीति, कार्यक्रम तथा बजेट पूर्ण रूपले कार्यान्वयन गर्न हामी सबैको सामूहिक प्रतिबद्धता र क्रियाशीलता आवश्यक हुन्छ। महानगरवासी, नागरिक समाज, तीन तहका सरकार र मातहतका निकाय, निजी क्षेत्र, महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको निरन्तर सहयोग, समन्वय र सक्रिय सहभागिताको अपेक्षा गर्दै हालसम्म प्राप्त भएका साथ, सहयोग र समन्वयका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।